चालू आर्थिक वर्ष आर्थिक वृद्धि दर 3.9% मा सीमित हुने एडीबीको प्रक्षेपण। मुलुकको अर्थतन्त्र जोगाउन सरकार गम्भीर नभएको उद्योगी व्यवसायीको आरोप। भारतमा थप 305 मेगावाट विद्युत बिक्री गर्न नेपाललाई अनुमति। आपूर्तिमा समस्या हुँदा उद्योगमा विद्युत कटौती भएको सरकारको स्पष्टीकरण। लोड सेडिङ भन्न नमिल्ने दाबी। र पेट्रोलियम पदार्थको भाव फेरि बढ्यो। विदेशी मुद्रा संस्कृतिमा चाप बढ्दै गएसँगै पेट्रोलियम पदार्थको आयात दोब्बरले घटाउन लगायतको राष्ट्र बैङ्कको 15 बुँदे सुझाव। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। एसियाली विकास बैंक एडीबीले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 3.9% मा सीमित हुने प्रक्षेपण गरेको छ। एडीबीले बुधबार एसियन डेभलपमेन्ट आउटलुक 2022 सार्वजनिक गर्दै आर्थिक वृद्धि दर गत वर्षको तुलनामा 1.6% ले बढ्ने प्रक्षेपण गरेको हो। गत वर्ष आर्थिक वृद्धि दर 2.3% रहेको थियो। एडीबीले सार्वजनिक गरेको प्रक्षेपण नेपाल सरकारले गरेको भन्दा कम हो। सरकारले चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दर रहने प्रक्षेपण गरेको थियो। यद्यपि अर्थमन्त्री जनार्दन शर्माले सरकारले तोकिएको लक्ष्य प्राप्त नहुने यसअघि नै स्वीकार गरिसक्नु भएको छ। सन् 2023 मा भने नेपालको आर्थिक वृद्धि दर करिब दोब्बर अर्थात् 5% पुग्ने एडीबीको अनुमान छ। एडीबीले महामारी विरुद्ध खोप अभियान जारी रहेको र युक्रेन रुस युद्धका कारण विश्वव्यापी रूपमा आएको आर्थिक मन्दी, अवरुद्ध व्यापार प्रवाह, कच्चा तेल तथा अन्य वस्तुको मूल्यका कारण मुद्रास्फीतिमा चाप पर्ने पनि जनाएको छ। यसैगरी नेपालको मुद्रास्फीति चालु आर्थिक वर्ष 6.5% को सीमा भित्रै रहने छ। सन् 2020 मा 6.2% रहेको मुद्रास्फीति गत आर्थिक वर्ष 3.6% मा खुम्चिएको थियो। यसैगरी आगामी आर्थिक वर्ष यस्तो मुद्रास्फीति 6.2 को सीमाभित्र रहने बताइएको छ। कुल ग्राह्य उत्पादन जीडीपी को तुलनामा चालु खाता घाटा बढेर 9.7% पुगेको एडीबीले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। कोभिड सुरु हुँदाको वर्ष 2076-77 मा यस्तो घाटा 0.9% रहेकोमा गत वर्ष 8% पुगेको थियो। आगामी आर्थिक वर्ष 6.1% मा सीमित रहने एडीबीले जनाएको छ। दक्षिण एसियाली मुलुकमा श्रीलङ्का र नेपालको आर्थिक वृद्धि दर कमजोर रहनेछ भने मालदिप्सले 11% को आर्थिक वृद्धि दर प्राप्त गर्ने एडीबीले जनाएको छ। मुलुकको अर्थतन्त्र जोगाउन सरकार गम्भीर नभएको उद्योगी व्यवसायीले आरोप लगाएका छन्। बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको दोस्रो राष्ट्रिय महाधिवेशनमा सम्बोधन गर्दै उद्योगी व्यवसायीहरूले यस्तो आरोप लगाएका हुन्। कार्यक्रममा पूर्व उद्योग तथा वाणिज्य आपूर्ति राज्य मन्त्री समेत रहनुभएका उद्योगी मोती दुगडले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भएको अवस्थामा पनि सरकार गम्भीर नभएको बताउनुभयो। उहाँले अहिलेको गठबन्धन सरकारले निजी क्षेत्रसँग कुनै छलफल समेत गर्न नसकेको आरोप समेत लगाउनुभयो। सरकारले पछिल्लो समय उद्योगी व्यवसायीहरूको मनोबल खस्काउने काम गरेको भन्दै निजी क्षेत्रलाई हेपेर अपराधीको जस्तो व्यवहार गरेको आरोप समेत लगाउनुभयो। सरकारले अहिलेको यो गठबन्धन सरकारले उद्योगी व्यवसायीहरूका जुन सङ्घ संस्थाहरू छन् तिनीहरूका पदाधिकारीहरूसँग बोलाएर तिनीहरूसँग छलफल गर्न सक्ने हिम्मत पनि गर्न सकेका छैन। यो अवस्थालाई कसरी हामी पार गर्ने, हामी कसरी यो समस्याको समाधान गर्ने, सर्वदलीय सम्मेलन समेत गर्न सकेका छैन। र हामी जुन अपोजिसनका सरकार, हामी जुन अपोजिसन पार्टीहरूलाई त हामीलाई उनीहरूले हेपेर बसेका छ। सोध्दैन कि अहिलेको यो अवस्था जुन आएको छ त्यो अवस्थाबाट हामी कसरी अगाडि बढ्ने, कसरी यसलाई पार लगाउने। जुन हाम्रो मनोबल हाम्रा उद्योगी व्यवसायी मित्रहरूको खस्किसकेको छ त्यो मनोबललाई कसरी हामीले बढाउने।
यता नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भए पनि श्रीलङ्काको अवस्थामा पुग्ने अवस्था नभएको बताउनुभयो। उहाँले अहिले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण रहेकाले यो चुनौती सामना गर्न अर्थतन्त्रलाई चलायमान बनाउने गरी निजी क्षेत्रले काम गर्न आवश्यक रहेको पनि बताउनुभयो। स्वदेशमा उत्पादित वस्तुहरूको उपभोग वृद्धि नभएसम्म रोजगारी सृजना र आर्थिक समृद्धि हुन नसक्ने उपाध्यक्ष ढकालको भनाइ थियो। जबसम्म हामीहरूले एउटा चाहिँ डोमेस्टिक उत्पादनलाई एउटा चाहिँ प्राथमिकता चाहिँ दिँदैन र हामीले डोमेस्टिक उत्पादनबाटै जुन एउटा चाहिँ रोजगारी सिर्जना गर्ने र एउटा चाहिँ रेभेन्यू कलेक्सन गर्ने, यहाँको चाहिँ पूर्वाधारहरूलाई चाहिँ विकास गर्ने र यहाँ भएको चिजहरूलाई हामी धेरैभन्दा धेरै उपयोग जबसम्म चाहिँ गर्न चाहिँ सकिँदैन त्यति बेलासम्म चाहिँ वास्तवमा हामीहरूको चाहिँ रियल सेन्समा हामी यो एउटा आर्थिक समृद्धि चाहिँ सम्भावना चाहिँ हुँदैन भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। त्यस्तै उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष ढकालले अहिलेको अर्थतन्त्रको मुख्य समस्या तरलता अभाव भएको भन्दै तरलता अभावको कारण बैंकहरूले तरलता सहज बनाउनको लागि निक्षेपको ब्याजदर बढाएर पनि निक्षेप बढ्न नसकेको गुनासो पनि गर्नुभयो। उहाँले बैंकहरूमा व्यवसायले थाम्न सक्ने ब्याजदर नभएसम्म व्यावसायिक गतिविधिहरू अगाडि बढ्न नसक्ने दाबी समेत गर्नुभयो। नेपालले भारतीय विद्युत ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा थप 305 मेगावाट विद्युत बिक्री गर्ने अनुमति पाएको छ। बुधबार ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै नेपालले भारतीय विद्युत ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा थप 325 मेगावाट विद्युत बिक्रीको अनुमति पाएको जानकारी गराउनु भएको हो। यसअघि 2078 कार्तिकमा पहिलो चरणमा 39 मेगावाट विद्युत भारतीय ऊर्जा एक्सचेन्ज आइएमएक्समा बिक्री गर्न स्वीकृति दिएकोमा अहिले 325 थप भएको हो। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भएको सहमति बमोजिम नेपालले भारतीय विद्युत बजारमा थप 325 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति भएको जानकारी दिनुभयो। मन्त्री भुसालले नेपालमा उत्पादित विद्युत अन्य देशमा समेत बिक्री गर्न बाटो खुल्ला भएको पनि बताउनुभयो। सरकारले विद्युत बजार विस्तारको लागि भारत, बङ्गलादेश, भुटान र नेपालमा उत्पादन, ट्रान्समिसन लाइन र क्रस बोर्डर ट्रान्समिसन लाइनहरू निर्माण गर्ने बाटो खुल्ला भएको बताउनुभयो। यो विद्युत व्यापारको अहिले त्यो 364 मेगावाट भारतीय बजारमा अब हाम्रो बिजुली बिक्री हुनेछ। हामी त्यसैको कार्यान्वयनको एउटा प्रारम्भिक रूपमा बुझेका छौँ। अब थप बजार विस्तार, उत्पादन अनि ट्रान्समिसन र क्रस बोर्डर ट्रान्समिसन लाइनहरू निर्माण गर्ने सन्दर्भमा र BBIN को समेत एउटा अवधारणामा हामीले अघि बढिराखेको सन्दर्भमा भारत, बङ्गलादेश, भुटान र नेपाल, भुटान, बङ्गलादेश, इन्डिया र नेपाल BBIN को अवधारणामा जाँदाखेरि अब हामी एउटा नयाँ ढङ्गले अगाडि बढ्न सक्ने एउटा शुभारम्भ भएको शुभ सङ्केतका रूपमा मैले लिएको छु। यसबाट अब हाम्रो वर्षायाममा उत्पादित जो जलविद्युत छ नेपालले खपत गरेर आन्तरिक खपत पुरा गरेपछि रहेको अतिरिक्त विद्युत चाहिँ अब भारतीय बजारमा जाने र BBIN अन्तर्गत चाहिँ अब हामी अरू बजारको पनि ढोका खुलेको रूपमा हामीले लिएका छौँ। त्यस्तै मन्त्री भुसालले मुलुकभित्र उत्पादित विद्युत खपतको सुनिश्चितता नभएको कारण PPA रोकिएको बताउनुभयो। उहाँले पुरानो नीति अनुसार PPA सम्झौताको कोटा पूरा भएकोले रोकिएको बताउनुभयो। मन्त्री भुसालले पछिल्लो समय विद्युतको घरायसी तथा उद्योगमा विद्युत खपत बढ्दै गएको दाबी गर्नुभयो। अहिले रुस र युक्रेनको युद्धका कारण विद्युत आपूर्तिमा समस्या हुँदा विद्युत कटौती भएको भन्दै मन्त्री भुसालले अब सरकारले उद्योगहरूले मागे जति विद्युत दिन सक्ने दाबी गर्नुभयो। सरकारले विद्युत उत्पादन बढाउनको लागि अन्य ठुला आयोजनाहरू समेत निर्माणको तयारी गरिरहेको समेत उहाँले बताउनुभयो। PPA चाहिँ स्टप थियो, दुईवटा, एउटा कोटा सकिया थियो हाम्रो प्रस्तावित पुरानो नीतिले, दोस्रो कुरा चाहिँ फेरि हामीसित बजार थिएन। 75 सालदेखि रोकिएको, यो मैले मन्त्रालयमा आउनुभन्दा पहिले नै रोकेको कुरा थियो। कसरी सकिन्छ भनेर हामी एकदमै खोजी गरेका थियौँ। एउटा आन्तरिक खपत कसरी बढाउन सकिन्छ, त्यसैले हामीले विद्युतको महसुल घटायो। यो घरायसी प्रयोजन र कृषि सिँचाइमा प्रयोग गरियोस् भनेर हामीले रेट घटायो र मङ्सिर 1 गतिबाट त्यो लागू भएको छ र यो अहिले बढेको छ। यो डोमेस्टिक कन्जम्सन बढेको छ। दोस्रो चाहिँ इन्डस्ट्रीमा पनि बढेको छ। डिमान्ड अनुसार हामीले दिने भनेर कलेक्सन गरेर मेरो महानिर्देशकज्यूले भने जस्तै
त्यो चाहिँ धन्नै 400 चाहिँ हाम्रो उसमा गत सालको बर्खाभन्दा अहिले बढ्छ, हामी दिन सक्छौँ आगामी बर्खादेखिबाट। त्यसैले यो डोमेस्टिक बढेछ। कार्यक्रममा नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले उद्योगी व्यवसायीहरूले भने जस्तो 14 घण्टा उद्योगहरूमा लोड सेडिङ नभएको बताउनुभयो। उहाँले तत्कालीन समयमा भारतबाट विद्युत खरिद गर्न समस्या आएकाले केही कतै विद्युत कटौती भएका बाहेक कुनै उद्योगमा लोड सेडिङ नगरिएको दाबी गर्नुभयो। यो तत्कालीन अवस्थाको समस्या थियो, 1-2 दिनको समस्या थियो। त्यसलाई लामो समयसम्मको समस्या जस्तो गरेर जुन हिसाबले बाहिर आयो त्यो थिएन। अहिले कहीँ पनि लोड सेडिङ छैन, हामीले लोड सेडिङ गर्नु परेको छैन, कुनै पनि इन्डस्ट्रीलाई लोड सेडिङ गरेको छैन। र बेलुकाको पिक टाइममा 1-2 घन्टा कतै कुनै इन्डस्ट्रीलाई ट्रान्समिसन लाइनको कारणले, कन्स्ट्रेन्टको कारणले कतै चाहिँ लोड अलिकति घटाउनु पर्ने भन्ने चाहिँ एलडिसीले समय नै भन्ने गरेको हुन्छ। त्यो बाहेक र त्यो पनि हामीले कम्फर्टेबल भएको अवस्थामा हामी कहीँ पनि भनेको छैन। त्यो बाहेक कहीँ पनि लोड सेडिङ छैन। निर्देशक घिसिङले रुस र युक्रेन बीचको युद्धको कारण विद्युत आपूर्तिमा देखिएको समस्याको प्रभाव मात्रै हो भन्ने कुरा उद्योगी व्यवसायीहरूले बुझ्नुपर्ने पनि बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले जलस्रोतको सही उपयोग गरेर आर्थिक तथा सामाजिक विकासलाई उठाउनु तत्कालको आवश्यकता भएको बताउनु भएको छ। बुधबार ललितपुरमा आयोजित पानी, ऊर्जा, खाद्य तथा पारिस्थितिकीय प्रणालीजन्य बहुआयामिक फाइदाहरूको प्राप्ति विषय कार्यक्रममा बोल्दै मन्त्री भुसालले जलस्रोत व्यवस्थापनमा धेरै चुनौतीहरू रहेको उल्लेख गर्दै आजको आवश्यकता जलस्रोतको व्यवस्थापन गर्नु रहेको बताउनुभयो। मन्त्री भुसालले जलवायु परिवर्तनका कारण नेपालमा कृषि, वन, स्वास्थ्य, जैविक विविधता लगायतका विभिन्न क्षेत्रमा समस्या परिरहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको असरले प्राकृतिक प्रकोपले समग्र क्षेत्रलाई असर पारिरहेको पनि बताउनुभयो। नेपालमा जलविद्युतको प्रचुर सम्भावना भए पनि सकेजति विद्युत उत्पादन गर्न नसकिएको भन्दै मन्त्री भुसालले प्रवृत्तिलाई कृषि, बजारीकरण, सिप र संस्थागत पक्षहरूसँग एकीकृत गर्न जरुरी समेत रहेको बताउनुभयो। त्यसका लागि आवश्यक खाका तयार पार्नुपर्ने आवश्यकता रहेको उहाँको भनाइ छ। नेपालमा जलविद्युतको प्रचुर सम्भावना भए पनि सके जति विद्युत उत्पादन गर्न सकिएको छैन। हाम्रो देशको सबैभन्दा महत्त्वपूर्ण ऊर्जाको स्रोत पानी भए पनि जम्मा 2000 मेगावाट मात्र विद्युत उत्पादन गरिएको छ। सौर्य ऊर्जा प्रविधि मार्फत भूमिगत पानीको उपयोग गर्न सकिन्छ। त्यसबाट साना किसानको कृषि उत्पादकत्व वृद्धि भई उनीहरूको खाद्य सुरक्षा, स्वास्थ्य तथा आर्थिक अवस्था सुधार्न पनि सकिन्छ। त्यसैले प्रविधिलाई कृषि, बजारीकरण, सिप र संस्थागत पक्षहरूसँग एकीकृत गर्न पनि जरुरी छ। त्यसका लागि आवश्यक पर्ने उचित खाका तयार पार्नुपर्ने आवश्यकता देखा परेको छ। मन्त्री भुसालले भूमिगत जलस्रोतलाई दिगो रूपमा प्रयोग गरेर तराईको जमिन सिंचित गर्न सके त्यसले सामाजिक तथा आर्थिक विकासमा ठूलो योगदान गर्ने विश्वास पनि व्यक्त गर्नुभयो। साताको चौथो दिन पनि शेयर बजारमा गिरावट आएको छ। मंगलबार 46.46 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार पनि 23.41 अङ्कले घटेर 2428.66 अङ्कमा झरेको हो। यो साता शेयर बजार निरन्तर दोहोरो अङ्कले घटेको छ। आइतबार 30.89 अङ्कले घटेको बजार सोमबार पनि 14.88 अङ्कले घटेको थियो। आज होटल तथा पर्यटन, अन्य र म्युचुअल फन्ड बाहेक समग्र समूहको परिसूचक घट्दा कारोबार रकम पनि सुस्ताएको छ। दिनभर कुल 226 कम्पनीको जम्मा 43,079 लाख किता शेयर 1,59,59 लाख रुपैयाँमा सीमित भएको छ। अघिल्लो दिन 58,41,000 किता शेयर 2,67,12 लाख रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज नेस्टो समृद्ध लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य भने सर्वाधिक बढेर सर्किट लागेको छ। सरकारले पेट्रोलियम पदार्थको भाउ बढाएको छ। नेपाल आयल निगमले एलपीजी ग्यास, डिजेल, मट्टीतेल, पेट्रोल र हवाई इन्धनको मूल्य बढाउने निर्णय गरेको हो। ग्यासको मूल्य प्रति सिलिन्डर 25 रुपैयाँ, पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 5 रुपैयाँ र हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 5 रुपैयाँ बढाइएको हो। नयाँ मूल्य अनुसार अन्तर्राष्ट्रिय तर्फको हवाई इन्धनमा पनि प्रति ब्यारेल $50 बढाएर $1,545 बनाइएको छ। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 160 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेल प्रति लिटर 143 रुपैयाँ पुगेको छ। एलपी ग्यास 1,600 रुपैयाँ पुगेको छ। यस्तै हवाई इन्धन आन्तरिक प्रति लिटर 156 रुपैयाँ
पुगेको छ। मूल्य समायोजनपछि पनि निगमको मासिक घाटा 9 अर्ब 28 करोड रहेको निगमले जनाएको छ। चालु आर्थिक वर्षको हालसम्म भने निगमको नोक्सानी 33 अर्ब पुगेको छ। पछिल्लो समय रसिया र युक्रेन बीच जारी युद्ध समेतका कारण अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य उच्च अङ्कले बढ्दै गएको छ। आइओसीले प्रत्येक महिनाको 1 र 16 तारिकमा मूल्य पठाउने गर्छ। सोही अनुसार निगमले स्थानीय बजारमा मूल्य समायोजन गर्दै आएको छ। स्वचालित मूल्य अनुसार इन्धनको मूल्य समायोजन गरिएको निगमले जानकारी दिएको छ। यता पछिल्लो समय वस्तु आयातमा देखिएको बढोत्तरी र पर्यटन लगायत विदेशी मुद्रा आर्जन गर्ने प्रमुख स्रोतमा आएको सङ्कुचनका कारण शोधान्तर अवस्था निरन्तर घाटामा रहेको विदेशी विनिमयको सञ्चित क्रमशः घट्दै गएपछि नेपाल राष्ट्र बैङ्कले पेट्रोलियम पदार्थको आयात दोब्बरभन्दा बढीले घटाउन लगायतका सरकारलाई 15 बुँदे सुझाव दिएको छ। राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थमन्त्री जनार्दन शर्मालाई लिखित रूपमा अर्थतन्त्रको बाह्य क्षेत्रमा देखिएका समस्या समाधानका लागि सुधारात्मक, नियन्त्रणात्मक र प्रवर्धनात्मक उपायहरू अवलम्बन गर्न विभिन्न सुझाव दिँदै मासिक 12 देखि 13 अर्ब रुपियाँ बराबर मात्रै भुक्तानी हुने गरी पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन मिलाउनु पर्ने उल्लेख गरेको छ। आयल निगमका अनुसार पछिल्लो महिनामा पेट्रोलियम पदार्थ खरिद गरे बापत अहिले भारतीय आयल निगमलाई मासिक कम्तीमा 24 देखि 29 अर्ब रुपियाँसम्म रकम भुक्तानी गर्दै आएको छ। यस्तै राष्ट्र बैङ्कले सवारी साधनमा जोरबिजोर प्रणाली लागू गर्न र शनिबार र आइतबार साताको 2 दिन सार्वजनिक बिदा दिन पनि सरकारलाई सुझाव दिएको छ। अघिल्लो आर्थिक वर्षको अन्त्यसम्ममा 11 महिनाको वस्तु र 10 महिनाको वस्तु तथा सेवाको आयात धान्न सक्ने विदेशी विनिमय सञ्चित रहेकोमा चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा 6 महिनाको आसपासमा झरेको छ। तीव्र रूपमा विदेशी विनिमय सञ्चित घट्दै गएपछि राष्ट्र बैङ्कले केही वस्तुहरूको आयातमा 100% नगद मार्जिन राखेर मात्रै प्रतिपत्र एलसी खोल्न सकिने व्यवस्था गरेको थियो। तर त्यसले मात्र आयात रोक्न नसकेपछि सोमबार मात्रै मौखिक रूपमा बैङ्कहरूलाई विलासिताका वस्तुहरू आयात गर्न एलसी जारी नगर्न निर्देशन दिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफका अनुसार कुनै पनि देशसँग कम्तीमा 3 महिनाको विदेशी विनिमय सञ्चित रहनुपर्ने हुन्छ। विदेशबाट सुपारी आयातको इजाजत रोक्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। बुधबार बसेको प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले सुपारी आयात इजाजत पत्र नदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले निर्देशन दिएको हो। समितिले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव लगायत सम्बन्धित निकायहरूलाई छलफलको लागि बोलाएको थियो। समितिको बुधबारको बैठकपछि सभापति विमल प्रसाद श्रीवास्तवले विदेशी मुद्राको सञ्चित कम रहेको अवस्थामा सुपारी जस्ता वस्तु आयातमा रोक लगाउनु पर्ने भन्दै सुपारी आयातमा रोक लगाउन निर्देशन दिनुभयो। यस्तै सभापति श्रीवास्तवले आयातको हालको अवस्था अध्ययन गर्न अवलोकन भ्रमण जाने निर्णय पनि गर्नुभयो। उहाँले भैरवा, दाङ र नेपालगञ्ज लगायतका जिल्लामा भ्रमण जान लागेको जानकारी दिनुभयो। अहिलेको वर्तमान स्थितिमा सरकारलाई पनि हामीले त्यही अनुरोध गर्छौँ, यो विदेशी विनिमयसँग कम भएको बखतमा यो विदेशी विनिमय खर्च गरेर नेपालीले अहिले यो बगाएर फाइदा छ भने जस्तो लाग्दैन। जुन 90 नहुने आइटम छ, जस्तो मरिचको एउटा भन्यो भन्दाखेरि कि मरिच उसको काम लाग्ने हो, अझै पनि लाग्ने काम हो, अन्य चिजहरूको पनि लाग्ने काम हो, मरमसला पनि लाग्ने काम हो, त्यो ठिक छ। बाँकी आइटमहरू त अहिले मगाउनु पर्ने स्थिति छैन। त्यस कारण यो समितिले पनि छलफल गरेर अनि नेपाल सरकारलाई पनि त्यो निर्देशन दिन्छौँ र अहिले तत्काललाई अब यो समिति भोलिदेखि यही सबको अनुगमनको सिलसिलामा हामी जाँदैछौँ है। यो समिति भोलि जानेछ भ्यालुवादेखि लिएर दाङ, नेपालगञ्ज, अन्य ठाउँहरूमा पनि। यसअघि बैठकमा समिति सदस्यहरूले गुटखा, सुर्तीजन्य पदार्थमा प्रयोग हुने सुपारी आयातमा रोक लगाउन माग गर्नुभएको थियो। विदेशी विनिमय सञ्चितमा चाप परेर अन्य सामग्रीमा कडाई गरिएका बेला सरकारले सुपारी, केराउ र मरिच आयातका लागि धमाधम अनुमति दिन थालेको छ। मन्त्री परिषदको गत माघ अन्तिम साता बसेको बैठकले तेस्रो मुलुकबाट आयात गरी भारत तस्करी हुने सुपारी, केराउ र मरिचको आयात खुलाउने निर्णय गरेको थियो। मृगौला प्रत्यार्पण गरेका व्यक्तिहरूलाई सरकारले दिने भनेको उपचार खर्च व्यक्तिले आफ्नो पालिकाबाट पाउने भएका छन्। सरकारले गत चैत्र 13 गते मृगौला प्रत्यार्पण गरेका, डायलाइसिस गराइराख्नु परेका, क्यान्सर समस्या भएका र मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूलाई मासिक 5000 रुपियाँ दरले उपचार खर्च दिने निर्णय गरेको हो।
बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता समीर कुमार अधिकारीले सरकारले स्वीकृत गरेको कार्यविधि अनुसार सो रोगका व्यक्तिहरूको लगत सम्बन्धित वडामा हुने र सम्बन्धित पालिका मार्फत नै व्यक्तिगत खातामा रकम जम्मा हुने व्यवस्था रहेको जानकारी दिनुभयो। सम्बन्धित पालिकाले सेवाग्राहीको खाता नम्बर हरेक 3 महिनामा मासिक 5,000 को दरले रकम जम्मा गरिदिने उहाँले बताउनुभयो। उपचार खर्च बापतको सो रकम पहिले नै पेन्सन पाइराखेकाहरूले नपाउने तर ज्येष्ठ नागरिक तथा एकल महिलाले भने भत्ता पाइरहेको भए पनि उपचार बापतको सो रकम पाउने उहाँले स्पष्ट पार्नुभयो। स्थानीय तहहरूले प्रत्येक 3 महिनामा उहाँहरूको खातामा 5,000 का दरले 3 महिनाको रकम उपलब्ध गराउनुहुन्छ र त्यस बापतको रकम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई शोध भर्ना माग गर्नुहुन्छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अर्थ मन्त्रालयको समन्वयमा सम्बन्धित स्थानीय तहहरूलाई उपलब्ध गराउने गरियो कार्यविधिमा व्यवस्था गरिएको छ। यसमा पहिले पेन्सन पाइराख्नु भएको कुनै पनि तरिकाले पेन्सन पाइराख्नु भएको व्यक्तिहरूमा चाहिँ यो रकम उपलब्ध हुने छैन, उहाँहरू चाहिँ यसमा त्यो पाउनेबाट वञ्चित हुनुहुन्छ। त्यसभन्दा बाहेकका अरू विभिन्न किसिमले अरू भत्ताहरू जन भनौँ न ज्येष्ठ नागरिकको भत्ता पाउनुभयो होला अथवा अरू एकल महिलाको भत्ता पाउनुभयो होला, अरू भत्ता पाउनुभएको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ यो कार्यविधिले कुनै बाधा पार्ने छैन, उहाँहरूले यो उपचार खर्च पाउनुहुन्छ। उहाँले स्वास्थ्य बिमाको सेवाग्राहीको रूपमा सूचीकृत भएकाहरूले पनि सो रकम पाउने समेत बताउनुभयो। नेपाल टेलिकममा टेलिकम भित्रकै कर्मचारीलाई प्रबन्ध निर्देशक बनाउन माग गर्दै कर्मचारीहरू आन्दोलित भएका छन्। बुधबार टेलिकमको केन्द्रीय कार्यालयमा नेपाल टेलिकम वर्कर्स युनियनले खबरदारी सभाको आयोजना गर्दै प्रबन्ध निर्देशकमा टेलिकम भित्रकै वरिष्ठ व्यक्तिलाई नियुक्त गर्न माग गरेको हो। सरकारले रिक्त रहेको प्रबन्ध निर्देशकको पदमा नियुक्ति गर्ने तयारी गरिरहेको बेला कर्मचारीहरूले बाहिरबाट व्यक्ति ल्याएर प्रबन्ध निर्देशक बनाउनु नहुने भन्दै खबरदारी गरेका छन्। टेलिकममा संस्था बुझेको, संस्थामा भिजेको र लगानी गरेको मान्छे प्रबन्ध निर्देशक हुनुपर्ने नेपाल टेलिकम वर्कर्स युनियन केन्द्रीय समितिका अध्यक्ष राजेन्द्र प्रसाद जोशीले बताउनुभयो। टेलिकममा बाहिरी हस्तक्षेप हुन लागेको भन्दै उहाँले बाह्य हस्तक्षेपबाट मुक्त गराउनका लागि खबरदारी गरिएको बताउनुभयो। नेपाल टेलिकम नबुझेको मान्छेले यस संस्थालाई हाँक्न नसक्ने उहाँले बताउनुभयो। आज विभिन्न कुराहरू बाह्य हस्तक्षेपका कुराहरू पनि आएका छन्, विभिन्न किसिमका सेटिङका कुराहरू पनि आएका छन्। हामी के चाहन्छौँ भन्दाखेरि नेपाल टेलिकममा यो बाह्य हस्तक्षेपबाट होइन, संस्था बुझेको मान्छे र संस्था बुझेको मान्छेले मात्र यो संस्थालाई ड्राइभ गर्न सक्छ। संस्थाको उन्नतिको लागि, संस्थाको प्रगतिको लागि र संस्थालाई एउटा दिगो जीवन्तता दिनको लागि पनि यहाँको सिनियर सरहरू म्याडमहरू न यहाँको एमडी हुनुपर्छ भनेर हामी भन्दै आइरहेका छौँ। हामीलाई एउटा गन्ध आएको छ कि बाहिरको मान्छे ल्यायो भने यो संस्था अगाडि बढ्दैन भनेर हामीले हाम्रा अभियानहरू र खबरदारी गर्नको लागि हामीले यो अभियान चलाएका छौँ। यो संस्था बुझेको मान्छे, संस्था जानेको मान्छे, संस्था भिजेको मान्छे र संस्थामा आफ्नो सम्पूर्ण एउटा संस्थामा प्रवेश गर्दै गर्दाखेरि एउटा हाम्रो नेपाल टेलिकमका सर म्याडमहरूले पनि यहाँ लोकसेवा पास गरेर आएको हो। यो संस्थामा जागिर खाँदै गर्दा एउटा सपना बनाएर आएको हुन्छ कि यो संस्थाको म संस्था प्रमुख हुन्छु भन्दै गर्दाखेरि त्यसै कारण पनि पहिलो उहाँहरूको अधिकार हो कि यो संस्था प्रमुख हुनको लागि, त्यस कारणले पनि उहाँहरूलाई नै बनाइनुपर्छ भन्ने हाम्रो ठम्याइ छ। टेलिकममा प्रबन्ध निर्देशक नियुक्तिका लागि नियुक्ति प्रक्रियाका विभिन्न मापदण्डहरूलाई परिवर्तन गरिएको भन्दै युनियनले आपत्ति समेत जनाएको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। चालु आर्थिक वर्ष आर्थिक वृद्धि दर 3.9%मा सीमित हुने एडिबीको प्रक्षेपण। मुलुकको अर्थतन्त्र जोगाउन सरकार गम्भीर नभएको उद्योगी व्यवसायीको आरोप। भारतमा थप 305 मेगावाट विद्युत बिक्री गर्न नेपाललाई अनुमति। आपूर्तिमा समस्या हुँदा उद्योगमा विद्युत कटौती भएको सरकारको स्पष्टीकरण। लोड सेडिङ भन्न नमिल्ने दाबी। र पेट्रोलियम पदार्थको भाव फेरि बढ्यो। विदेशी मुद्रा संस्कृतिमा चाप बढ्दै गएसँगै पेट्रोलियम पदार्थको आयात दोब्बरले घटाउन लगायतको राष्ट्र बैङ्कको 15 बुँदे सुझाव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।